ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्पर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत यदिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रम् सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि सकलबुधवरिष्ठं योगिराजं भजामि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। स्वतः सिद्धं शुद्धस्फटिकमणिभूभृत्प्रतिभटं सुधासदृचिभिद्युतिभिरवदातत्त्रिभुवनम् अनन्तैत्रय्यन्तैरनुभिहितैषाहलालम् हताशेषावद्यम् अयवदनमीडी महिमा अयवदनमीडी महिमा। अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरि को असीम अनुकंपा हो। हामीहरू सन्ध्याको समयमा भगवानका केही विशेष चर्चाहरू स्तोत्र रत्नको माध्यमद्वारा गर्दै आएका छौं। समग्र विश्वभरि छरिएर रहनुभएका र यो प्रत्यक्ष माध्यममा जोडिएर श्रवण गर्न समुपस्थित हुनुभएका सबै भक्तवर्ग भागवत मण्डली, आज हामी 13वां दिनको सन्ध्याकालीन सत्संग समारोह अर्थात् 13वां भागमा हामी प्रवेश गरिसकेका छौं। हामीले हिजो 27 श्लोकसम्म भनौं चर्चा गरेका थियौं। आज 28वां श्लोक सबैजनाले स्तोत्र रत्नको आलवन्दारको यो 28वां श्लोक पल्टाउनु होला, हेर्नु होला। त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोऽञ्जलिः तदैव मुषणात्यशुभान्यशेषतः शुभानि पुषणाति न जातु हीयते। त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोऽञ्जलि तदैव मुष्णाति अशुभानि अशेषतः शुभानि पुष्णाति न जातु हीयते। भगवानलाई दिव्य प्रार्थना गर्दै हुनुहुन्छ स्वामीजी महाराज। त्वत् अंघ्रिम उद्दिश्य, यसको अन्वय यसरी हेर्नुहोला। त्वत् अंघ्रिम उद्दिश्य कदापि केनचित् अपि वा यथा तथा वा अपि सकृत कृतः अंजलि तदा एव अशुभानि अशेषतः मुष्णाति शुभानि पुष्णाति जातु न हीयते। यसरी अन्वय गर्नु। त्वत् अंघ्रिम उद्दिश्य कदा अपि केनचित् यथा तथा वा अपि सकृत कृतः अंजलि
सकृत अञ्जलि कृतः सबैजना हाम्रो हो। तदा एव अशुभानि अशेषतः मुष्णाति शुभानि पुष्णाति जातु न हीयते। त्यसरी अन्वय गर्नेलाई हिजोको प्रसङ्गमा भगवानका युगल चरणारविन्दको दिव्य प्रसङ्ग आएको थियो। भगवानको चरणारविन्दलाई भक्तले कसरी छोड्न सक्दैन, किन छोड्न सक्दैन भन्ने कुरा भगवानका युगल चरणारविन्दको जुन स्वारस्यताले गर्दा निमग्न भएको व्यक्ति भगवत चरणारविन्दलाई छोडेर भाग्नै सक्दैन। जतिसुकै भगवानले चाहिँ त्यहाँबाट निकालिदिए पनि, मना गरिदिए पनि, तैँले यहाँ बस्नु पर्दैन खेदाइदिए पनि ऊ छोडेर भाग्न सक्दैन। भगवानका चरणको त्यस्तो महत्त्वलाई बताउनु हो। त्यो यसरी शरणागतिकै विधान हो भनौँ। यिनीहरू अहिलेको चर्चामा मन्त्र रत्नको पूर्वार्धका चर्चाहरू भइरहेका छन् अझैसम्म। शरणागति शरणम प्रपद्ये सम्मकै चर्चा परिचर्चा यी श्लोकहरूबाट स्वामीजी व्याख्या गर्दै हुनुहुन्छ। अब यहाँ भगवानको शरणागति कसरी गरिन्छ भन्दा मन, वचन र शरीर त्रिपुटी भनौँ तीनटै अङ्गले युक्त भएको शरणागति हुन्छ। यद्यपि तीनटै अङ्गले पूर्ण भएको छैन, एउटै अङ्गले मात्रै पनि शरणागति गरिएको छ भनेदेखि खेर जाँदैन अरे। त त्यसमध्येको एउटा कायिक शरणागति जसलाई हामी शरीरद्वारा गर्ने शरणागति भन्छौँ। भगवानको अगाडि जानु, प्रार्थना गर्नु, साष्टाङ्ग गर्नु आदि इत्यादिलाई कायिक शरणागति, शारीरिक शरणागति भनिन्छ। मनद्वारा स्मरण गर्नु मानसिक शरणागति भनिन्छ। र वचनले म हजुरको शरणमा छु भनेर भन्नुलाई वाचिक शरणागति। कायिक, मानसिक, वाचिक तीन प्रकारका शरणागतिहरू हुन्छन्। यसमध्ये यो कायिक शरणागतिको एउटा उदाहरणको रूपमा एउटा श्लोक, यो श्लोक प्रस्तुत गर्दै हुन्छ स्वामीजी। त्वत् अङ्घ्रिम उद्दिश्य, हजुरका हिजो बताएका जस्ता। कस्ता त भन्दा मधुस्यन्दिनी तवामृतस्यन्दिनी पाद पङ्कजे र अमृत स्यन्दी पाद पङ्कजको विषयलाई त्यसलाई लिएर त्वत् अङ्घ्रिम उद्दिश्य, हजुरका दिव्य मधु प्रवाहित हुनेवाला दिव्य चरणारविन्दको उद्देश्य मात्रै गरेर कदापि कुनै दिन, कदा भन्नाले कुनै दिन, कुनै समयमा, कुनै अवस्थामा केनचित जो कोहीले कसैले, किन भनेको कसैले पनि, यथा तथा वा अपि जसरी तसरी भए पनि, त्यसमा सबै विधि विधान परिपूर्णै हुनुपर्छ भन्ने पनि भएन अरे। जसरी तसरी भए पनि, जहिले तहिले भए पनि, जोसुकैले भए पनि एकचोटि गएर चाहिँ हजुरको अगाडि गएर यथा तथा वा अपि जसरी तसरी भए पनि सकृत एकैचोटि भन्ने, सकृत एकैचोटि पनि कृत अञ्जलि, अञ्जलि कृत शरणागत गरेर हात जोड्यो भगवानको अगाडि गएर एकचोटि मात्रै पनि जसरी तसरी कोही व्यक्तिले हात जोड्यो मात्रै भने तदा एव तत्कालै तुरन्तै के हुन्छ, अशुभानि अशेषतः मुष्णाति अरे। अशुभ भनेका पापहरू, त्यो व्यक्तिको शरीरमा रहेका जति प्रकारका कल्मसहरू थिए, अपराधहरू थिए, पापहरू थिए, ती अशेषतः सबै एउटा एउटा चाहिँ छुटे होला, अरू चाहिँ बाँकी नै होला, टाँसिराखेको होला, होइन, सबै जान्छन् अरे। अशुभानि, जति अपराधहरू थिए अशेषतः मुष्णाति, भगवानले सबै चोरिदिनुहुन्छ। भगवानलाई चोर चोर भन्छन्। वास्तवमा भगवानलाई चोर भनेर राम्ररी जानेर भनेको भक्तहरूले, सन्तहरूले भन्नुहुन्थ्यो। हामीले एउटा न्याय दर्शनमा मङ्गलाचरणको श्लोक थियो, बडा विचित्रको हामीले त वैशेषिक
दर्शन पढ्दाखेरि हामीले पढाएको थियौँ। ब्रजे वसन्तम नवनीत चौरम ब्रजाङ्गना नाम च दुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम शिरसा नमामि अथवा चौराग्रगण्यम पुरुषम नमामि। भगवानलाई यसरी हामी स्तुति गर्दै चोरलाई पनि मेरो नमस्कार। ब्रजे वसन्तम नवनीत चौरम, यसैलाई चाहिँ गोपी जनदुकुल चौरम शब्द आउँछ त्यहाँ। यही श्लोकको भाव हो, मैले अघि भनेको श्लोक ग्रन्थमा। त त्यस्तै गरी यहाँ पनि अशुभानी अशेषतः मुष्णाति, अशुभ जति पाप जति अपराध जति सम्पूर्ण प्रकारले चाहिँ भगवानले चोरिदिनुहुन्छ। मुसस्ते धातुस्ते भनेको चोरी गर्नु। त्यसै गरी शुभानी फेरि पुण्यहरू तुरन्तै पुष्णाति पुष्ट हुन्छन्, परिपुष्ट हुन्छन्, पुष्ट परिपूर्ण हुन्छन्। अर्थात् जसले भगवानको अगाडि गएर एकैचोटि भए पनि जसरी तसरी भए पनि एकैचोटि भगवानको अगाडि गएर हात जोडेर प्रार्थना गर्छ भगवानको लागि भने तुरन्तै अपराधहरू नष्ट हुन्छन् र उसमा पुण्य प्रवेश गर्दछन्। शुभानि पुष्णाति, त्यहाँ प्रवेश भएका पुण्यहरू जातु भनेको कहिल्यै पनि नहियते, छोडेर जाँदैन, नाश हुँदैन। यसरी यो श्लोकको अर्थ हो। अब यसका भावनाहरू हेरौँ। अञ्जली शब्द बडा विचित्रको छ। यो अञ्जलीको व्याख्या बद्धाञ्जलि पुटम दीनम याचन्तम शरणागतम। हाम्रो आचार्यहरू अनुसन्धान गर्नुहुन्छ बद्धाञ्जलि पुटम दीनम याचन्तम शरणागतम। त्यस्ता शरणागत भक्तलाई भगवानले कृपा गर्नुहुन्छ भन्ने कस्तो त भन्दा बद्धाञ्जलि पुटम दुवै हात जोडेको अत्यन्त दिनहीन, हीनताको अनुभव गरेको। हीनता यस मानेमा कि मैले मेरा अपराधलाई आफै नाश गर्न पनि सक्दिनँ, मेरो प्रयासद्वारा मैले भगवानलाई प्राप्त गर्न पनि सक्दिनँ, मसँग ज्ञान छैन, शक्ति छैन, सामर्थ्य छैन, पावर छैन, मेरो अधिकार छैन परमात्मालाई प्राप्त गर्ने भनेर अत्यन्त दीन भएर म हजुरको शरणमा आएको। याचन्तम शरणागतम, हजुरको शरणागतलाई मैले मागिरहेको छु। त्यस्तो व्यक्ति, त्यस्तो जीवात्मालाई भगवानले कृपा गर्नुहुन्छ भन्ने प्रसङ्ग यो रामायणमा यस्तो शब्द आउँछ यहाँ। अब यहाँ बद्धाञ्जलि पुट शब्दमा अञ्जली बाँध्नु भनेको यसलाई कायिक शरणागति, शरीरद्वारा गर्ने शरणागति। र म यस्तो दीन छु, हीन छु भनेर मनले अनुसन्धान गर्नु, म उपाय रहित छु भनेर अनुसन्धान गर्नुलाई मानसिक शरणागति भनिन्छ। अनि भगवानसँग रक्षा माग्नु, मुखद्वारा कृपा होस् भगवान मेरो रक्षा होस् भनेर प्रार्थना गर्नु, यसलाई वाचिक शरणागति। यी तीनटै शब्द शरणागति हुन्। र यसमध्ये एकैका मात्रै पनि, एउटै मात्रै छ भने पनि त्यसको कल्याण हुन्छ भन्ने छ। त्यही भएर तदङ्ग्रिम उद्देश्य कदापि केनचित अपि, कुनै व्यक्तिले कहिले जसरी तसरी भए पनि, यथा तथा वा अपि जसरी भए पनि सकृत कृत अञ्जली, एकचोटि मात्रै पनि हजुरको अगाडि आएर हात जोडेको छ भनेदेखि त्यसका सम्पूर्ण अशुभहरू नष्ट हुन्छन् भन्यो। यसको तात्पर्य के त भन्दा शरणागत गर्नेवाला व्यक्तिको लागि, भगवानको अगाडि गएर हात जोड्नको लागि, अञ्जलिबद्ध प्रार्थना गर्नको लागि समयको पाबन्दी छैन, अधिकारी विशेषको पाबन्दी छैन, नियमको पाबन्दी छैन। चाहे जति बेला जसले जहाँ गरे पनि भयो, त जति बेला जसरी गरे पनि त्यो अञ्जलीले कल्याणै गर्दछ। त्यही भएर कदापि, कदापि भनेको जहिलेसुकै होस् अरे, समयको चाहिँ जरुरी भएन। वैशाखमै गर्नुपर्दछ अथवा चाहिँ उत्तरायणमै गर्नुपर्दछ, वसन्त ऋतुमै गर्नुपर्दछ, अथवा चाहिँ कार्तिक महिना श्रेष्ठ हो, यी कुनै नियमहरू हुँदैनन्। त्यसलाई साहित्य हेर्नुपर्दछ, लगन जुराउनु पर्दछ, जरुरी भएन। जसरी उपासना आदि गर्नको लागि, यज्ञ याग आदि गर्नको लागि
नियमहरू हुन्छन्। त्यसमा वसन्त ऋतु राम्रो अथवा उत्तरायणको समय राम्रो, शुक्ल पक्ष राम्रो, प्रातःकाल राम्रो, राम्रो नक्षत्र होस्, योग राम्रो होस्, करण राम्रो होस्, समय पनि अत्यन्त शोभन होस्, अशुभ समय नबनोस्, त्यसले राम्रो फल दिन्छ भनेर त्यसरी गरिन्छ। तर भगवानको अगाडि गएर अञ्जली बाँधेर भगवानलाई प्रार्थना गर्नु, शरणागति गर्नु, शरणागतिको लागि कुनै साइत हेर्नु पर्दैन। उत्तरायणले पनि रोक्दैन, दक्षिणायणले पनि रोक्दैन, सन्ध्याले पनि रोक्दैन, रात्रिले पनि रोक्दैन, दिनले पनि रोक्दैन, केहीले पनि रोक्दैन। जसरी गरे पनि फल मिल्छ भन्ने हो। 12 महिना गर्न मिल्दछ। महिनाका 3वटा दिन, 30वटा दिनमा जहिले गरिने भयो, 7वटा बार मध्ये जहिले गरे पनि भयो। र चाहिँ मेष वृष मिथुन कर्कट जुन 12वटा लग्नमा जहिले गरे पनि भयो, फरक पर्दैन। अनि कस्तोले गर्ने त? ब्राह्मणले गर्ने, व्रतबन्ध गरेकोले गर्ने, वेदपाठीले गर्ने होइन, जसलाई मन लाग्छ त्यसले गर्न पायो शरणागति। त्यसकारण मनुष्य मात्रको अधिकार, मनुष्य मात्रको कर्तव्य हो भगवानको अगाडि गएर साष्टाङ्ग गर्ने, हात जोड्ने। यहाँ सकृत कृत अञ्जली भनिएको छ। सकृत शब्दको अर्थ के त भन्दा पाठ, पूजा, उपासना, आराधना जस्तो होइन यो अरे। यहाँ अञ्जली शब्दको अर्थ, सकृत कृतोञ्जलीको अर्थ यो शरणागतिलाई नै जोड दिएको, यसलाई कायिक शरणागति भनेर शरणागतिकै विशेषमा आएको हुनाले शरणागति नै हो यो। र शरणागति कतिचोटि गर्ने त भन्दा जीवनमा शरणागति एकचोटि गर्ने। शरणागति बार बार हुँदैन। त हुन त हाम्रा भक्तहरूले कति ठाउँमा मलाई यस्तो भयो उस्तो भयो, म फेरि शरणागति हुन्छु, म त कति ठाउँ भयो शरणागति भएको त, कतिजना स्वामीजीसँग भएको भन्ने पनि हामी भनाइ सुन्दछौँ। तर त्यसलाई शरणागति भनिँदैन। त्यो शरणागति होइन। शरणागति भनेको एकचोटि हुन्छ। जब आफूलाई केही अप्ठ्यारो महसुस भयो, केही अशुद्ध भयो जस्तो महसुस भयो, मेरो शरणागति बिग्रियो कि के हो जस्तो लाग्यो भने त्यो पूर्व शरणागति गर्दा कसरी गरिएको थियो त्यसलाई पुनः स्मरण गरेर पश्चाताप गर्नु। त्योभन्दा अर्को फेरि शरणागतिको विधानै छैन कहीँ पनि। शरणागतिमा दोबारा हुँदै हुँदैन जिन्दगीमा कहीँ पनि। अब त्यत्तिकै शङ्ख चक्रहरू लगाउनु भन्ने कुरो चाहिँ संस्कार गर्नु, ताप संस्कार आदि लिनु, त्यो छुट्टै विशेष हो। त्यो विशेषता कुनै यज्ञ याग आदिमा, कुनै यज्ञ अनुष्ठान आदिमा, त्यसको अङ्गमा लगाउन पनि सकिन्छ। तर त्यसलाई दोबारा शरणागति भन्न मिल्दैन, होइन पनि, गर्न पनि हुँदैन। त्यसकारण शरणागति भनेको एकचोटि गरेपछि त्यसैले पार लगाउँदछ। त्यही भएर सकृत कृत अञ्जली, एकचोटि मात्रै भए पनि जसले हात जोड्दछ यसको अर्थ। अब यहाँ हात जोड्नु भनेपछि साष्टाङ्ग गर्नु भन्ने यहाँ एकचोटिको विषयमा हिजो अस्ति मैले नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैको भूमयमा केही कुरो बताएको थिएँ। भक्तहरूलाई अलिकति जिज्ञासा भएछ, कसैले केही सोध्नु भएको छ, कसैले केही सोध्नु भएको छ। साष्टाङ्ग कतिचोटि गर्ने त भगवानलाई? एकचोटि मात्रै गर्ने, त्यसो भए दिनमा एकचोटि गरे फेरि गर्न पाइँदैन त? बुझ्नु भएन छ उहाँहरूले कुरो। त्यसो भन्न खोजे होइन। एकचोटि गर्नु भन्नाको तात्पर्य के त भन्दा कहीँ आफूले मान्ने व्यक्ति आचार्यहरू मिल्नुभयो, भागवत वैष्णवहरू मिल्नुभयो, अथवा भगवानको मन्दिरमा पुग्यो, गएर साष्टाङ्ग गर्ने, एकचोटि गर्ने हो, त्यति हो। तर एकचोटि गर्ने भन्ने बित्तिकै एक दिनमा एकचोटि गरे सकियो, पुग्यो, फेरि गर्ने हुँदैन भन्न खोजे होइन। त्यो समय अनुसार आफूले मान्ने व्यक्ति को देखिनुहुन्छ, बिहानै आफूले पहिलोचोटि देख्दाखेरि पहिलाचोटि साष्टाङ्ग गर्नुपर्छ एकचोटि। त्यस पछाडि त मैले फेरि गर्नु हुँदैन भनेको चाहिँ एकचोटि साष्टाङ्ग गऱ्यो, जुरुका उठो, फेरि पनि गरौँ, 2 खेप 3 खेप 4 खेप गर्ने चलन पनि कसै कसैको होला। त्यस कारण त्यो चाहिँ होइन भन्न खोजे हो। एकचोटि गरेकोलाई एकचोटि मात्रै गर्ने हो। र साष्टाङ्गको खासै विधान हामीले भगवानलाई के गर्छौँ त भन्दा बिहानै उठेर तिलक सन्ध्यावन्दन सकेर सन्ध्यावन्दन सिद्ध्याउने बित्तिकै एकचोटि साष्टाङ्ग हुन्छ। त्यस पछाडि फेरि भगवानलाई चाहिँ मङ्गल आरती गर्छौँ। हामी भगवानको मन्दिरमा जाँदाखेरि साष्टाङ्ग गरेर प्रवेश गर्छौँ।
भगवानलाई उत्थापन गरेर मङ्गल आरती गरेर साष्टाङ्ग गर्छौँ, भरे आराधना समाप्ति गरेर अर्कोचोटि साष्टाङ्ग गर्छौँ, त्यसमा फरक पर्दैन। तर साष्टाङ्ग गरेर एकैचोटि गरिन्छ, साष्टाङ्ग गरेर जुरुक उठाएर फेरि गरिहाल्ने भन्ने चाहिँ होइन भन्न खोजेको। बुझ्नु भएन चाहिँ कसैले सोध्नु भएको थियो, त्यसरी गर्ने। सकृत कृतोञ्जली शब्दको अर्थ पनि त्यही हो। यहाँ एकचोटि मात्रै शरणागति जसले गर्दछ, अर्थात् अञ्जली शब्दको अर्थ चाहिँ यहाँ शरणागति नै हो। यो कायिक शरणागति भने मैले शारीरिक शरणागति। त अञ्जलीको अर्थ के त भन्दा अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। अञ्जलीमा त्यो शक्ति हुन्छ अरे, परमात्मालाई भगवानलाई चाँडै प्रसन्न बनाउनेवाला अञ्जली। अ भनेको भगवानको नाम हो, अकारार्थो विष्णु, अकार वासुदेवो हि अक्षराणाम अकारोस्मि। यसरी चाहिँ अ भनेको धेरैतिरबाट प्रमाणित भएको, अ भनेको भगवान विष्णु। अ शब्दको द्वितीयको एक वचन अम परमात्मानम भगवन्तम, भगवानलाई जली, जल भनेको जल पानी, जलयति द्रवीकरोति शिथिलीकरोति, भगवानलाई पनि पगालिदिन्छ अरे अञ्जलीले। अञ्जलीको अर्थ त्यही हो, भगवानलाई पनि अत्यन्त द्रवित बनाइदिन्छ, शिथिल बनाइदिन्छ कृपा गर्नका लागि। त्यसकारण अञ्जली यो मुद्राको नाम हो। त्यसकारण यसलाई हामी अञ्जली भन्छौँ। त यो अञ्जलीको सम्बन्धमा हाम्रो कुरेश स्वामीजीको सुपुत्र श्री पराशर भट्ट स्वामीजी बडा विचित्रको एउटा श्लोक रचना गर्नुहुन्छ। जगदम्बा महालक्ष्मीजीको, रङ्गनायकी महालक्ष्मीजीको स्तुति गर्ने क्रममा त्यसमा पनि त्यो विचित्रको एउटा स्तुति छ, जसलाई हामी श्री गुणरत्न कोश भन्छौँ। श्री भनेकी महालक्ष्मीजीको, लक्ष्मीजीका गुणै गुण रूपी रत्नलाई भरेर राखेको खजाना कोश भनेर श्री गुणरत्न कोश नामै विचित्रको छ। स्वामीजीले यसमा एउटा श्लोक लेख्नुहुन्छ अन्तिमतिर, ऐश्वर्यमक्षरगतिं परमं पदं वा कस्मैचिदञ्जलिभरं वहते वितीर्य, अस्मै न किञ्चिदुचितं कृतमित्यथाम्ब, त्वं लज्जसे कथय कोऽयमुदार भावः। बडा विचित्रले वर्णन गर्नुहुन्छ माताजीले, बडा सुन्दर छ यो। माताजीलाई सम्बोधन गर्नुहुन्छ, हे अम्ब, हे माताजी, हजुरलाई अगाडि आएर, हजुरको अगाडि आएर कसैले यसरी हात जोडिदियो, अञ्जली मात्रै जोडिदियो र प्रार्थना गर्दाखेरि हात जोडिदियो भने हजुरलाई त यति आनन्द आउँछ अरे, त्यो हात जोडेर एउटा उसले भारी बोकेको छ अरे, त्यस्तो चाहिँ शब्द प्रयोग गर्नु। कस्मैचित अञ्जली भरम बहते, कोही इनेगिने जोसुकै होस्, अञ्जली भरम अरे अञ्जली रूपी भार बहते बोक्नेवाला, ठुलो भारी बोक्यौ बाबु तिमीले भनेर हात जोड्नेलाई पनि सम्पूर्ण ऐश्वर्य दिनुहुन्छ। के दिनुहुन्छ? ऐश्वर्यम अक्षर गतिम परमम पदम बारे। ऐश्वर्य भनेको यो संसारको ऐश्वर्य चाहेको छ, संसारको ऐश्वर्य भएन, स्वर्गादि लोकको ऐश्वर्य चाहेको छ, स्वर्गादि लोकको ऐश्वर्य। ऐश्वर्य शब्दले ऐश्वर्यम अक्षर गति भनेको नाश नहुनेवाला गति, कैवल्य। कैवल्यलाई पनि कति विद्वानहरूले मोक्ष मान्नुहुन्छ, अर्थात् आत्मानुभव, संसारको पीडाबाट, दुःखबाट, कष्टबाट छुटेर आत्माको अनुभव गरेर बस्ने, यसलाई कैवल्य भनिन्छ। यसलाई अक्षर गति भनेर हाम्रो आचार्यहरू बताउनु। त्यो अक्षर गति अथवा त्यतिमा चित्त बुझेन यो स्वरूपानुरूप हुँदैन अक्षर गति भने साक्षात परम पदमा लगेर भगवानको नित्य कैङ्कर्य पनि प्रदान गर्नुहुन्छ, यसलाई मोक्ष भनिन्छ। त परमम पदम वा, सबै वस्तुहरू चाहिँ
बितिरियदिनुहुन्छ अरे कसलाई? जसले अञ्जली मात्रै जोडेर प्रार्थना गर्दछ भने त्यति दिइसकेर पनि वैकुण्ठमा लगेर भगवानको नित्य कैङ्कर्य प्रदान गरेर पनि के भन्नुहुन्छ? अस्मै न किञ्चित उचितम कृतम। यो व्यक्तिले हात जोड्दाखेरि जति कष्ट भएको थियो, जति भारी परेको थियो उसलाई, त्यसको बराबर, त्यसको अनुरूप मैले यसलाई प्रतिफल दिन सकिनँ। न किञ्चित उचितम कृतम। यसले मलाई लगाएको जति ऋण थियो त्यो ऋण मैले तिर्न सकिनँ होला भनेर चाहिँ अनुसन्धान गर्नुहुन्छ अरे लक्ष्मी माताले। अरे त्वम लज्जसे, अनि लज्जा मान्नुहुन्छ अरे। बिचरा कत्रो कष्ट गरेर आएर मेरो अगाडि आएर हात जोडेर दुईटै हातको भारी बोकेर चाहिँ मलाई नमस्कार गर्यो, मैले यसको प्रतिफल पूर्ण रूपमा दिन सकिनँ नि भनेर आफै लाज मान्नुहुन्छ अरे। त्वम लज्जसे भने कथय क अयम उदार भाव। हजुरको यो उदार भावता कस्तो विचित्रको हो माताजी, भन्नुहोस् त मलाई। यसरी प्रार्थना गर्नुहुन्छ पराशर भट्टर स्वामीजी श्री गुणरत्न कोशमा। भने यो अञ्जलीको त्यत्रो ठुलो महिमा, त्यत्रो ठुलो महत्व र तद् अङ्घ्रिम उद्दिश्य कदापि केनचित् यथा तथा वा अपि सकृत कृतोञ्जली। अब यसबाट के बुझ्नुपर्छ हामीले भने बडा रसपूर्ण यो शब्द हो। यो मुला हातै मात्रै जोड्दा पनि के त्यत्रो ठुलो भार बोक्नु परेको थियो होला त्यसलाई? कुन चाहिँ कष्ट होला त हात जोड्दा? हुनेवालालाई विचित्र कष्ट हुन्छ अरे। रावणले के भन्छ? द्विधा भज्येयमप्येवं न नमेयं कथञ्चन। बरु दुई टुक्रा हुन्छु तर कसैको अगाडि म निहुरिन्न। यस्ता रावणहरू प्रत्यक्ष रूपमा अहिले पनि होलान्, कोही किने छिपेर बसेका कतै। त यस्तो द्विधा भज्येयमप्येवं, बरु दुई टुक्रा हुन्छु, म कसैको अगाडि निहुरिन्न अरे। रामसँग चाहिँ शरणागति हुन जा, तेरो कल्याण हुन्छ। धेरै बताउनु हो माताजीले पनि, दुनियाँले भनेका हुन् रामसँग शरणागति गर। विभीषणले पनि त्यही कुरो भने, रामको शरण पर। ल सीताजीलाई लगेर बुझाइदिए। कुम्भकर्णले त्यही भन्छ। धेरैले सल्लाह दिएका छन्। मन्दोदरीले त बारम्बारै भनिन् तर उसले मानेन। रामसँग युद्ध गर्न जाँदा पनि रामको अगाडि शिर झुकाउनु त परे जाओस्। रामले जब बाण हान्छ पछाडिबाट बाण हान्दैन उसले। ओ भगवान हो भने अथवा चाहिँ धर्म युद्धमा आउँछ भने पछाडिबाट कुनैले बाण हान्दैनन्। अगाडिबाट जो बाण हान्छ, अगाडिबाट बाण हान्दा मेरो घाँटीमा लाग्यो भने घाँटी काटिएर बरु पछाडि नै झर्दा अरे टाउको। त्यो मर्ने बेलामा पनि अगाडि चाहिँ झार्दिनँ म। न नमेयम कथञ्चन, म कहिले पनि नमन गर्नेवाला छैन। अनि कति कष्ट पर्दो रहेछ कसैलाई हात जोड्नका लागि। त्यसकारण त्यति हात मात्रै जोडिदियो भने तदैव मुष्णाति अशुभानि, सम्पूर्ण अशुभहरू नष्ट हुन्छन्। र तदैव भन्नुको तात्पर्य के त भन्दा हामीले अरू पुण्य, तदैव मुष्णाति अशुभानि भनेको अपराध नष्ट हुन्छ भन्नाले हामीले यहाँ कुनै कर्म गर्छौँ, सङ्कल्प गर्छौँ, सङ्कल्प गरेर अनि कर्महरू गर्न लाग्दछौँ, त्यसले धेरै समयपछि मात्रै फल दिन्छ। कुनै त कालान्तरमा अथवा चाहिँ हाम्रो जन्म समाप्त भएर स्वर्गादि लोकमा गएर फल दिनेवाला पनि हुन्छन्। कुनै त्रिवीर वर्षे त्रिवीर मासे त्रिवीर पक्षे त्रिवीर दिनैहि भने अनुसार केही अलि छिटो पनि फल देलान् अरे। त त्यस्तो फल होइन, यसले तुरन्तै दिन्छ। तदैव भनिएको छ। मुष्णाति अशुभानि अशेषत शुभानि पुष्णाति। त त्यसमध्ये पनि अरू कर्महरू भन्दा यो भगवानको अगाडि गएर कायिक शरणागति गर्नुको तात्पर्य कति फरक छ त भन्दा अरू कर्मद्वारा एउटा यज्ञ गर्यो, एउटा अनुष्ठान गर्यो भने एउटा पाप नाशको लागि एउटा प्रायश्चित्तको विधान हुन्छ। एउटा समुचा यज्ञ एउटा पाप नाश गर्नको लागि हुन्छ, समुचा पाप नाश हुँदैन। र एउटा फल प्राप्तिको निमित्त एउटा अनुष्ठान गर्नुपर्दछ छुट्टै हिसाब किताबले। र एक फल प्राप्तिको लागि अथवा एक अपराध विनाशको लागि एक प्रकारका
कर्मको अनुष्ठान गर्नुपर्ने हुन्छ अनुष्ठान गर्दा। तर यसले अशेषतः सम्पूर्ण अशुभहरू शरणागति भइसकेपछि भगवानको अगाडि गएर शरणागति भएपछि भयभरका अशेषतः सबै नाश हुन्छन् र पुष्णाति शुभ पनि फल पुण्य फल पनि सम्पूर्ण कुरा नि एकैचोटि मिल्दछन् र कहिले समाप्त पनि हुँदैन त्यस्तो वस्तु। त्यही भएर जस्तै सर्वेभ्यो दर्श पूर्णमासौ त कहीँ कहीँ एउटा एउटा यज्ञका त्यस्ता विशेष नाम छन्। दर्श पूर्णमास यज्ञ अमावस्यामा अथवा चाहिँ नि पूर्णिमामा गरिने यस्ता यज्ञहरू हुन्छन्। कति कति प्रकारका पापलाई नाश गर्नका लागि एउटै यज्ञले हुन्छन् भन्ने एउटा एउटा विधानहरू हुन्छन्। त सम्पूर्ण विधानहरू त्यस्ता हुँदैनन्। र एकचोटि गर्नाले एकचोटि एउटा फल मिल्दछ, सबै फल मिल्दैन। तर यो अञ्जली बन्धन रूपी जुन कर्म हो सम्पूर्ण पापलाई नाश गर्नेवाला हो। र कहिलेसम्मलाई चाहिँ पुण्य मिल्ला त, फल मिल्ला त, आनन्द मिल्ला त भन्दा न जातु हियते, कहिल्यै पनि समाप्त हुँदैन। तात्पर्य हो वैकुण्ठमा नित्य मुक्त गणहरू पनि नित्याञ्जली पुटा हृष्टा नम इत्येव बाधिनः भने अनुसार निरन्तर वैकुण्ठमा गएर हात जोडेर भगवानको अगाडि नमः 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 शब्दको अनुसन्धान गरेर रहने बनिन्छ भन्न खोज्यो। अब फेरि यसको अर्को कुरो नजातु हियते, त्यो पुण्यबाट प्राप्त भएर त्यो अञ्जली बन्धन रूपी कायिक शरणागतिबाट मिलेको फल नजातु हियते, कहिले पनि नाश हुँदैन भन्नाको तात्पर्य अरू कर्म चाहिँ नाश हुँदा रहेछन्, अरू पुण्यहरू चाहिँ नाश हुँदा रहेछन्, नाश हुन्छन्, कति हुन्छन्। त्यतम भुक्त्वा स्वर्ग लोकम विशालम क्षीणे पुण्य मर्त्य लोकम विशान्ति, शास्त्र प्रमाण छ, गीता प्रमाण छ। पुण्य क्षीण भएपछि संसारमै आउनु पर्दछ, नाश हुन्छन्, कति प्रकारका हुन्छन्। त त्यत्रो ठुलो विधिपूर्वक अनुष्ठान गरेको हुन्छ, अनुष्ठान गरेर त्यो फल नपाइकन पनि जीवित अवस्थामा त्यो फल मिलेको छैन, फेरि आफूले चाहिँ नराम्रा काम गरियो भने त्यो प्राप्तिको फल पनि नाश हुन्छ, त्यो फलै मिल्दैन। जस्तै असत्य कथन आदिद्वारा अथवा चाहिँ नि अर्कालाई परपीडन जस्ता व्यवहारद्वारा ती फलहरू नाश हुन सक्छन्। तर यो वस्तु त्यस्तो हुँदैन, यसले फल दिएपछि निरन्तर हुन्छ। र यही विषयमा त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जली श्लोकको आधारमा वेदान्त देशिक स्वामीजी एउटा विशाल ग्रन्थकै कल्पना गर्नुहुन्छ। अञ्जली वैभव भनेर एउटा ग्रन्थको निर्माण गर्नुहुन्छ स्वामीजीले, भने अञ्जलीको वैभव कत्रो छ भनेर। यसरी यहाँ अञ्जली वैभवको विषयमा त्वदङ्घ्रिम उद्दिश्य कदापि केनचित् अपि यथा तथा वा अपि सकृत कृतोञ्जली तदैव मुष्णाति अश्वानि शेषतः शुभानि पुष्णाति न जातु हियते। यो श्लोकको हामीले चिन्तन गर्यौं। अब हामी अघिल्लो श्लोकमा जाउँ। अर्को श्लोक 29वां श्लोक हेर्नु होला। उदीर्ण संसार दवासु सूक्षणिम् क्षणेन निर्वाप्य परां च निर्वृतिं प्रयच्छति त्वत् चरणाम्बुजद्वयं प्रयच्छति त्वत् चरणारुणाम्बुज द्वयानुरागामृतसिन्धुशीकरः। अब यसको अन्वय हेर्नु होला। त्वत् चरण अरुण अम्बुज द्वय अनुराग अमृत सिन्धु शिखरः उदीर्ण संसार दव आसु सुक्षणिं क्षणेन निर्वाप्य परां च निर्वृतिं प्रयच्छति। त्वत् चरणारुणाम्बुज द्वयानुरागामृत सिन्धु शिखरः, यो एउटै पद हो। सबै बडा विचित्रको छ। त्वत् चरण अरुण, भगवानका युगल लालिमाले युक्त भएका अरुणिमामयले युक्त भएका उभय पादार बिन्द। त्वत् भनेको भगवानले भन्दै हुन्छ हजुरका,
चरण भनेका चरणारविन्द, ती चरणारविन्द कथा छन् त अरुण अरे, लाल लाल छन्, भर्खरका सुकोमल छन्, दिव्य छन्। ती चरण नै अरुणिमाले युक्त भएका, अर्थात् लाल रङले युक्त भएका भगवानका युगल चरण नै हुन् अम्बुज अरे, कमल। त अम्बुज द्वय, त्यो दुईटा युगल चरणारविन्द मा भएको जुन अनुराग हो, प्रेम हो, भक्ति हो, त्यो प्रेम रूपी, भक्ति रूपी, अनुराग रूपी जो अमृत हो, त्यो अमृतको सिन्धु एउटा समुद्र नै हो। त त्यो सिन्धुको, समुद्रको, भगवानको युगल अरुणिमाले युक्त भएका चरणारविन्दमा गरिनेवाला भक्ति रूपी सागर भनौँ, भक्ति रूपी अमृतको सागरको एउटा शिखर भनेको छिट्टो बिन्दु कण। मैले अस्ति भनेको थिएँ, कति भक्त नयाँमा देख्दैछु आज, उहाँहरूको लागि शिखर शब्दको अर्थ जस्तै छहराबाट पानी झर्छ, पानी छाँगोमा पानी झर्छ, त्यसबाट चाहिँ मसिना मसिना कणहरू उडेर जान्छन्। साँच्चै भन्यो भने आँखाले देखिँदैन, त्यस्ता कणहरू हुन्छन्। त्यो कणले कपडालाई चाहिँ भिजाउँछ, धेरै बेर त्यहाँ बस्ने भने एउटा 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 कणहरू आउँदै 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 भिजाइदिन्छ। त्यो अनुभव योग्य हो, त्यहाँ पानी हुन्छ त देखिँदैन, त्यति सूक्ष्म वस्तुलाई शिखर शब्दले प्रयोग गरिन्छ। भगवानका युगल अरुणिमाले युक्त भएका चरणारविन्दमा गरिनेवाला भक्ति रूपी अमृतको सागरबाट उडेर आएको एउटा शिखर बिन्दु छिटो, त्यतिले मात्रै पनि के हुन्छ त भन्दा उदीर्ण संसार दव आसुसु क्षणेन निर्वाप्य अरे। उदीर्ण भनेको अत्यन्त बढिरहेको, संसार दव आसुशिक्षण, संसार रूपी दव भनेको बन्डडेलु, दाव दव दवन दाव दहन, यी सबै शब्द चाहिँ दावानल बन्डडेलुको अर्थमा प्रयोग हुन्छन्। त संसारमा अत्यन्त उत्कट रूपले बढेको दावानल रूपी जुन बन्डडेलु हो, त्यसलाई तुरन्तै अरे क्षणेन, एकै क्षणमा निर्वाप्य बुझाइदिन्छ, निभाइदिन्छ। भगवानको चरणारविन्दमा गरेको भक्ति रूपी प्रेम रूपी जुन भक्ति रूपी अमृतको सागर, त्यो सागरको एउटा छिट्टोले पनि विशाल संसार रूपी भवसागरको जुन बन्डडेलो हो, त्यसलाई एउटै छिटोले मात्रै पनि, थोपोले मात्रै पनि सुकाइदिन्छ। त्यति गरेर के गर्दछ? पराम निर्वृत्तिम च प्रयच्छति, अत्यन्त श्रेष्ठ मोक्ष रूपी सुखलाई पनि, आनन्दलाई पनि प्रदान गर्दछ। अब यहाँ पूर्व पद्यमा भनौँ, त्वदङ्घ्रिम उद्देश्यमा अञ्जली बद्ध भएर भगवानको शरणागति गर्ने, जसलाई हामी कायिक शरणागतिको प्रतिपादन, कायिक प्रतिपत्तिको प्रपत्तिको चाहिँ वैभव बताइयो। अब यो उदीर्ण संसार, यसबाट आध्यात्मिक, आदिदैविक, आदि भौतिक जस्ता संसारका बन्डडेलाहरू, यी तापत्रयहरू, यसलाई समाप्त गर्नका लागि यसैलाई चाहिँ संसार रूपी बन्डडेलो पनि भनिन्छ। यसभित्र प्रवेश गरेर चाहिँ अत्यन्त डराएका, दुखित भएका, कष्ट झेलिरहेका जीवात्माहरू संसार रूपी बन्डडेलोमा पिल्सिएर झिल्सिएर असन एव स भवति, वेदले भन्छ असन एव, असद ब्रह्मेति वेद च असन एव स भवति, असद ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद। यसरी उपनिषदमा एउटा मन्त्र आउँछ, असन एव स भवति, असद ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद, सन्तम एनम विदो जना विदुहु। यसरी चाहिँ
यसको तात्पर्य के त भन्दा असत एव सभवती, आफूले आफ्नै अनुभव नै थाहा पाउँदैन उसले, आफैलाई नै असत जस्तो, अर्थात् मेरो पनि अस्तित्व छैन, म मर्छु, अर्थात् जीवात्माको अस्तित्व नै छैन, जीवात्मा पनि आउने जाने मर्ने हो भने जस्तो अवस्थाको सिर्जना हुन्छ। तर वास्तवमा जीव तत्त्व मर्दैन पनि। त्यसकारण असत ब्रह्मेति वेद चेतो, ब्रह्म छैन भनेर यसरी कसैले जान्यो भनेदेखि त्यसलाई असति नै भन्छ शास्त्रले, अर्थात् नास्तिक भन्छ त्यस्तालाई शास्त्रले। अस्ति ब्रह्मेति चेत वेद, होइन ब्रह्म तत्त्व छ, ईश्वर तत्त्व छ, ईश्वर तत्त्वको वस्तु जुन शेषभूत जीव तत्त्व त्यो पनि छ भनेर अनुभव गर्छ भने त्यसलाई आस्तिक भनिन्छ। सन्तम, त्यसलाई सन्त अर्थात् आस्तिकतामा उन्मुख भएको व्यक्ति हो भनेर सन्तहरूले त्यसलाई भन्दछन्। त्यसकारण ब्रह्मकै अनुभव छैन, संसारमा कोही सन्त के अरे सत भन्ने वस्तु नै छैन भने जस्तो अवस्था आइसकेको हुन्छ। संसार रूपी दावानल, यो आध्यात्मिक आदि दैविक आदि भौतिक त्रापद्वारा सन्त्रसित भएका व्यक्तिको लागि त्यो अवस्था पनि आउँछ। त यस्तो प्रबल अग्निलाई निभाउनको लागि एउटै मात्रै जल हो, भगवत भक्ति। एकै क्षणमा त्यसलाई सम्पूर्ण रूपले नै नष्ट गराउन सक्दछ। अब यहाँ अमृत सिन्धु शिखरः शब्दको प्रयोग भयो। भगवानको चरणारविन्दमा गरिने भक्ति रूपी अमृत, त्यसमा जुन सिन्धु छ, सागर छ, त्यो सागरको आवश्यकता पनि परेन अरे त्यहाँ, परन्तु अलिकति बुँदले मात्रै पनि, छिट्टोले मात्रै पनि यो बन्डडलाई मेटाइदिन सक्छ। मेटाइदियो त्यति पुग्यो, त्यति मात्रै चाहिँ होइन। कतिले त यसैलाई मुक्ति मान्दछन्। दुःख ध्वंसो मोक्षः, पाषाण कल्पो मोक्षः, यस्ता सिद्धान्तहरू पनि छन् कति, तर हामी त्यतिलाई मात्रै मोक्ष मान्दैनौँ। यो मोक्ष रूपी फल टिप्नका लागि चढ्नेवाला सिँढीको प्रारम्भ मात्रै हो, दुःख नष्ट हुनु। त्यसकारण हाम्रो आचार्यहरू हुनुहुन्छ अनिष्ट निवृत्ति पूर्वक इष्ट प्राप्तिलाई मोक्ष भनिन्छ। अनिष्टलाई निवृत्ति गरेर इष्टलाई प्राप्त पनि गराउने। इष्ट भनेको हाम्रो परब्रह्म भगवान, भगवानका युगल चरणारविन्दको नित्य कैङ्कर्य मिल्नु, यसैलाई इष्ट प्राप्ति भनिन्छ। 2 दिन 4 दिन 5 दिन मिलेर छोड्ने पनि होइन, नित्य कैङ्कर्य प्राप्ति भनिन्छ। त त्यसको लागि सुरुवात हो यो संसार रूपी बन्डलो मिट्नु। त्यस पछाडि भगवानको कृपा हुन्छ। भगवानको कृपा भइसकेपछि पहिला ज्ञान हुन्छ। ऋते ज्ञान नमुक्ति, शास्त्रले त्यसैका लागि भन्न खोजेको हो। ज्ञान हुनु पर्यो, ज्ञान पछाडि परज्ञान, परभक्ति, परमाभक्ति। यी भक्तिका पनि 3 प्रकारका अवस्था हुन्छन्, परज्ञान, परभक्ति र परमाभक्ति। यसरी जब परमाभक्ति हुन्छ, भगवानदेखि वियोग भएर त बाँच्नै सक्दैन, रहनै सक्दैन। यसलाई दृष्टान्त दिनुहुन्छ हाम्रो आचार्यहरू। दर्शनम परभक्ति स्यात् परज्ञानम तु सङ्गमः पुनर्विश्लेष भीरुत्वम परमाभक्ति ऋष्यते। भगवानलाई दर्शन नपाएकोले कति बेला दर्शन होला, कति बेला दर्शन होला, कति बेला दर्शन होला भनेर एकदम आतुरी अवस्था हुन्छ, छटपटाहट हुन्छ। यसलाई परभक्ति भनिन्छ। जब दर्शन भयो, दर्शन भइसकेपछि सङ्गम गर्ने इच्छा हुन्छ, भगवानसँग गएर अङ्कमाल गर्ने इच्छा हुन्छ, त्यसलाई परज्ञान भनिन्छ। त्यस पछाडि अब म यहाँबाट बिछोडेर चाहिँ बाहिर जानुपर्छ कि भनेर जो चिन्ता हुन्छ, भगवानसँग वियोग नहुने पाए हुन्थ्यो भनेर जुन चाहना हुन्छ, यसलाई परमाभक्ति भनिन्छ। दर्शनम परभक्ति स्यात् परज्ञानम तु सङ्गम पुनर्विश्लेष भीरुत्वम परमाभक्ति ऋष्यते। त्यही भएर हुन्छ अदर्शने दर्शन मात्र कामः दृष्ट्वा परिस्वङ्ग रसैक लोलः आलिङ्गिते मोहक पुष्कराक्षे आशास्मय विग्रह यो अभेदम। यसरी शास्त्रहरूमा बताइएको हुन्छ।
त यस्तो परज्ञान परभक्ति र परमाभक्तिको अवस्था भगवानले बिस्तारै बिस्तारै दिँदै दिँदै अनि आफ्नो धाममा लिएर जानुहुन्छ। त्यही भएर यहाँ भनियो भगवानको चरणारविन्दमा भक्ति गर्नु नै यो संसारको बन्डडेलोलाई समाप्त पारेर तापत्रयलाई नष्ट पारेर भगवानको धाममा जानका लागि प्रवेश गर्ने मार्ग हो। त्यसकारण शरणम प्रपद्ये शब्दको अर्थ भनौँ, चरणौ शरणम प्रपद्येको अर्थ हो यो भनौँ, पूर्वार्धको अर्थ भनौँ। यहाँसम्म हामीले पूर्वार्धको व्याख्या गरियो भनौँ। स्वामीजीले जुन मन्त्ररत्नको पूर्वार्धको व्याख्या यसबाट भयो। अब उत्तरार्धमा पनि कुरा त उनै हुन्, तर पूर्वार्धमा आश्रयण सौकर्यापादक गुणको अनुसन्धान गर्दै भगवानको शरणागति गर्नु भन्ने अर्थ भयो। उत्तरार्धमा आश्रित कार्यापादक गुणहरूको अनुभव गर्दै उनै युगल चरणारविन्द भगवानका युगल विग्रह लक्ष्मीनारायण युगल जोडीकै चरणारविन्दको नित्य कैङ्कर्य गर्नका लागि मात्रै मेरो प्रयोजन होस्, मेरो आनन्दको लागि होइन भनेर अब उत्तरार्धको व्याख्यातर्फ अगाडिका 10वटा अक्षरहरूको व्याख्या गर्नलाई अबका श्लोकहरू प्रवृत्त हुन्छन्। जहाँ न धर्मनिष्ठोस्मि न चात्मवेदीदेखि सुरु गरेर यहाँसम्म पूर्वार्धकै व्याख्याहरू भए। अब उत्तरार्धको व्याख्या गर्नुहुन्छ। विलास विक्रान्त परावरालयमदेखि लिएर अब अगाडिको प्रसङ्ग यो शरणागतिकै प्रसङ्ग हो। अब अर्को श्लोक हेर्नुहोला। विलास विक्रान्त परावरालयम् नमस्यत् आर्ति क्षपणे कृतक्षणम् धनं मदीयं तव पादपङ्कजम् कदा नु साक्षात् करवाणि चक्षुषा। अब त्यो फल प्राप्तिको निमित्त त्वराको अनुभव गर्दै हुन्छ। विलास विक्रान्त परावरालयम नमस्यत् आर्तिक क्षपणे कृतक्षणम तव पाद पंकजम मदीयम धनम तव पाद पंकजम चक्षुषा कदा साक्षात् करवाणी। यसरी अन्वय गर्ने। विलास विक्रान्त पर अवरालयम नमस्यत् आर्तिक क्षपणे कृतक्षणम मदीयम धनम तव पाद पंकजम चक्षुषा कदा साक्षात् करवाणी। यसरी अन्वय गर्ने। विलास भनेको लीला मात्रले खेल खेलमा, विक्रान्त भनेको नाप्नु भएको छ पर र अवरको आलय जसले। आलय भनेको घर, पर भनेका ब्रह्मा आदि गरिएका देवताहरूको घर र अवर भनेको मनुष्य आदिको घर। देवताको घर भनेको स्वर्ग आदि लोक, भुवरलोक, स्वरलोक, महालोक, जनलोक, तपलोक, सत्यलोकसम्म र अवरालय भनेको भूरलोक, पृथ्वी तल, अर्थात् दुवै स्थानलाई चाहिँ भगवानले लीला लीलामा नापिदिनु भयो आफ्ना पाउद्वारा। विलास भनेको खेल खेलमा, विक्रान्त भनेको नाप्नु भएको छ, पर र अवर आलय भनेको ब्रह्मादि गरीका देवताको लोक एउटा र अवर भनेको मनुष्य आदिको लोक। त त्यस्ता भगवानका युगल चरणारविन्द फेरि कस्ता त भन्दा नमस्यत आर्तिक क्षपणे कृतक्षणम। नमस्यत भनेको नमस्कार गर्दो छँदो व्यक्तिको लागि, साष्टाङ्ग गर्नेवाला व्यक्तिको लागि, आर्तिक क्षपणे उसका कष्टलाई नाश गर्नलाई, उसका कष्ट हटाउनको लागि, कृतक्षणम अत्यन्त दत्तावधान भएको भगवानका युगल चरणारविन्द। मेरो चरणमा आएर कति बेला कसले साष्टाङ्ग गर्ला त्यसका दुःख मेटाइदिउँला भनेर पर्खेर बसिरहेका भगवानका युगल चरणारविन्द। नमस्यत आर्तिक क्षपणे कृतक्षणम अरे एकदम त्वरा छ भगवानको युगल चरणारविन्दलाई। कसले गरेर साष्टाङ्ग गर्छ उसका अपराधलाई नष्ट गरिदिनका लागि। ती भगवानका चरणारविन्द के हुन् त भन्दा मदीयम धनम, मेरो धन भनेको त्यही हो।
भगवानको चरणारविन्द नै मेरा धन हुन्, मेरो ऐश्वर्य हो। तब पाद पंकजम, त्यस्ता मेरा ऐश्वर्य रूपी, मेरा सम्पत्ति रूपी, मेरो सम्पूर्ण, मेरो सर्वस्व भनौँ हजुरका जुन पाद पंकज हुन्, युगल चरणारविन्द, चक्षुषा कदा नु साक्षात्कार वाणी, नु भनेको निश्चय, चक्षुषा मेरा यिनै नेत्रद्वारा, कदा साक्षात्कार वाणी, कहिले साक्षात्कार गरौँला। अब भगवानको युगल चरणारविन्दको अनुसन्धान भयो पहिलेदेखि, अब प्रेम अगाध भयो, कहिले दर्शन पाउँला, छटपटाहट हुन लाग्यो श्लोकद्वारा। विलास भन्ने श्लोकदेखि विक्रान्त पर अवर आलयम, ब्रह्मा आदि गरिएका सम्पूर्ण देवतादेखि लिएर कनिष्ठ अवर आलय भनेको मनुष्य पृथ्वीतलसम्म। यो तात्पर्य कहिलेको त भन्दा भगवानले त्रिविक्रम अवतार लिएर भनौँ, वामन अवतार लिएर जब त्रिविक्रम बन्नुभयो त्यति बेला नाप्नु भएको थियो सारा संसारलाई, व्यापक भएर व्याप्त रूपमा चाहिँ भगवानले नापिदिनु भएको थियो। त्यति बेला नाप्दाखेरि भगवानले यो प्राणी पुण्यात्मा हो, यो प्राणी पापी हो, यसलाई चाहिँ स्पर्श नगरोस् मेरो चरणले, यसलाई मात्रै गरोस् भनेर कुनै विभेद गरेन रे। एक नासले जति प्राणी थिए, सबै जति संसार थियो, चित जगत अचित जगत सबैमा व्यापक भएर भगवानको चरणको स्पर्श भएको थियो। त्यही कुरो यहाँ बताउँदै हुनुहुन्छ। आफ्नो चरणारविन्दलाई सबैले प्राप्त गरेका थिए। अब यहाँ स्वामीजीको तात्पर्य के त यो भन्दा भने, धिक्कार छ मलाई, त्यति बेला मेरो जन्म भएको थियो भने, म पनि जन्मिने सौभाग्य मिलेको थियो भने सायद त्यो भगवानको चरणारविन्द निर्विभेद सबैमा परेको चरणारविन्द मेरो पनि त शिरमा पर्थ्यो होला, मैले पाइनँ त्यो भनेर पश्चाताप गर्दै आज चाहिँ कदा साक्षात्कार वाणी यो अनुसन्धान गर्दै हुनुहुन्छ। अब यहाँ भगवानको महत्त्वको अनुसन्धान कति आचार्यले गर्नुहुन्छ, तर हाम्रा आचार्यहरू भगवानको महत्त्वको अनुसन्धान भन्दा पनि भगवानको सौलभ्य गुणको महत्त्वको अनुसन्धान गर्नुहुन्छ। भगवान त्यति सुलभ अरे, कसैले भगवान भन्ने कुरो बुझेका थिए कि थिएनन्, कि थाहा थियो कि थिएन, उसलाई पनि भगवानले चाहिँ त्यो चरणको कृपाको पात्र बनाइदिनु भयो। नमस्यत आरती क्षपणे कृदक्षिणम। भगवान यो त्यसको तात्पर्य के त भन्दा जसले दण्डवत गरौँ, साष्टाङ्ग गरौँ, प्रणाम गरौँ, शरणागति भयो, तत्कालै त्यसका अपराधलाई नाश गरिदिने। भगवानका युगल चरणारविन्दको व्यापार नै त्यही अरे। क्षणो व्यापारम वैकल्य काल भेदाल्प कालयो भन्ने अनुसार भगवानको चरणारविन्द तुरन्तै कल्याण गर्नेवाला। त त्यस्ता भगवानका युगल चरणारविन्दलाई नै के भनिन्छ, धनम मदीयम, मेरो धन हो अरे। अर्थात् सम्पत्तिले के गर्दछ, सम्पत्तिको अर्थ हुन्छ रोग लाग्यो केही भयो भने त्यो रोग निवारणको लागि औषधि किनेर खाएर निरामय हुनका लागि धनले काम गर्दछ। हामीलाई पनि संसार रूपी जुन रोग लागेको छ त्यो रोग नाश गराएर आनन्द फल प्राप्त गर्नको लागि भगवानका चरणारविन्द नै हुन् र उपाय तिनै हुन् त्यो गराउनेवाला र गरे आफूले अनुभव गर्नेवाला फल पनि त्यही हो। त्यसकारण अभिष्टदायक भगवानका युगल चरणारविन्द भएकोले र भोग्य पनि भएकोले, अभिष्टदायक भन्नाले चाहिँ गति भयो, उपाय भयो, अनि भोग्य भएकोले फल पनि भयो, उपेय पनि भयो भगवानका चरणारविन्द। त्यसकारण फल पनि र उपाय पनि दुइटै भगवानको चरण भएकोले धनम मदीयम, मेरो धन हो भनिन्छ। त्यही भएर रावणुजाचार्य स्वामीजी महाराजको स्तुति गाउनुहुन्छ भक्तहरूले। यो नित्यम अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहत,
नित्य निरंतर अच्युत पदाम्बुज युग्म रुक्म रामानुज स्वामी जी का युगल चरणार बिंद रूपी सुवर्ण। भगवान का युगल चरणार बिंद रूपी सुवर्णमा व्यामुग्ध हुनुहुन्छ रामानुज स्वामी। यसरी चाहिँ रुक्म शब्दको अर्थ हो सुवर्ण। भन्नाको तात्पर्य के त भन्दा धन भनेर चाहिँ भगवानका चरणारविन्दलाई त्यसरी बताइएको छ भन्ने दृष्टान्त हो। यो नित्यम अच्युत पदाम्बुज युग्म रुक्म भगवानको चरणारविन्द रूपी सुवर्णमा व्यामोहत व्यामुग्ध भएर लाग्नु भएकोले रामानुज स्वामीजी तत् इतराणी त्योभन्दा फाल्टु वस्तुलाई त तृणीकृत वीरञ्चादि निरङ्कुश विभूतय ब्रह्मा आदि गरिएका लोकका विभूति ऐश्वर्यलाई पनि झारपात बराबर गर्नु मतलब थिएन, जरुरी भएन। त्यसकारण भगवानका युगल चरणारविन्दलाई सम्पत्ति भनियो, धन भनियो। अन्तर्हितो निधिरसी त्वमशेष पुंसाम। अन्य आचार्यहरू यस्तो अनुसन्धान गर्नुहुन्छ। छिप्पेर लुकेर बसेको अर्थात् घरमा आफूले थाहा नपाएको आफ्ना पूर्वजहरूले छिपाएर राखेको गाढ धन जस्तो भगवानको चरणारविन्द देख्दैनौँ हामी। अन्तर्हित हाम्रै हृदयभित्र छन्। निधि हसी खानी नै हुन्छ हजुर सम्पूर्ण प्राणीको लागि। यसरी चाहिँ भगवानको चरणारविन्दलाई सम्पत्ति भनेर यत्र तत्र वर्णन गरिएकोले धनम मदीयम, मेरा धन नै हजुरका युगल चरणारविन्द यसरी अनुसन्धान। साक्षात्करवाणी चक्षुषा। अब यहाँ साक्षात्करवाणी चक्षुषा, मेरा यिनै चरम चक्षुद्वारा कहिले दर्शन पाउने होला भन्ने विषयमा स्वामीजीले पनि किन जिद्दी गर्नुभएको होला। यमुनाचार्य स्वामीजीले यसरी भगवानका युगल चरण, भगवानको स्वरूप, भगवानको गुण, भगवानको ऐश्वर्य, भगवानको विभूति एक कहाँ देखिन्छ त अरे। न सन्दृशे तिष्ठति रूपमस्य न चक्षुषा पश्यति कस्तनैनम। शास्त्रले त्यसरी बताउँदछ। न सन्दृशे तिष्ठति, आफ्नो दृष्टिको अगाडि त हुनुहुन्न भगवान, भगवानको रूपै देखिँदैन। न चक्षुषा पश्यति कस्तनैनम, कसैले आफ्नो नेत्रद्वारा देख्न पनि सक्दैन। शास्त्रले यसो भन्छ, न मांस चक्षु अभिवीक्षते तम। यो मांस चक्षुद्वारा, चर्म चक्षुद्वारा दृष्टिमै नआउने होला भगवान हुनुहुन्छ। त्यसकारण अदृष्टो द्रष्टा, वेदले पनि भन्छ आफूद्वारा देखिँदैन तर उसले देख्दछ। त्यसकारण प्रत्यक्षो सिन कस्यचित, कसैको अगाडि प्रत्यक्ष भएर भगवान आउँदै आउनुहुन्न। यस्ता सैकडौँ प्रमाणहरू छन् भगवान प्रत्यक्ष गोचर हुन्। फेरि किन कदानु साक्षात्कारवाणी चक्षुषाकै शब्द प्रयोग गर्नुहुन्छ यहाँ स्वामीजी भन्दा कुनै कुनै बडभागीहरूको लागि, भाग्यशालीहरूको लागि त भगवान सौलभ्य गुणको परवश भएर दर्शन पनि त दिनुभएको छ, अनुभव पनि त गरेका छन्। रुँदा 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 गरे भक्तहरूले। यत्तेषु जात चरणाम्बुरु हंस्तनेषु भीतासनै प्रिय दधी मही कर्कशेषु तेना टबी मटसी तद व्यथते न किंचित कुर्पाधिभिर्भ्रमति धी भवदायु साम्न। यसरी रोएका गोपिनीहरूको लागि भगवान तुरन्त प्रकट पनि त हुनुभयो नि। तासाम आविर्भूत सौरी स्मयमान मुखाम्बुजः पीताम्बरधर सग्वी साक्षात मनमथ। साक्षात कामदेवको मनलाई पनि मथन गर्ने वाला त्यस्तो दिव्य स्वरूप पीताम्बरधारी भगवानले आएर चाहिँ मन्द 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 मुस्कान गर्दै गोपिनीहरूलाई आएर दर्शन दिएर कृतार्थ गर्नुभएका पनि त प्रमाणहरू छन् नि। त्यति मात्रै होइन, भगवानले अर्जुनलाई विश्वरूप देखाउनु भयो। के भन्नु? पश्य मे पार्थ रूपाणी शतशोथ सहस्रशः। हेर पार्थ, मेरा हजारौं हजार रूप हेर, कस्ता कस्ता छन् भन्दै देखाउँदै गर्नुभयो। यसरी अर्जुनजीलाई जब भगवानले दिव्य चक्षु दिनुभएको थियो, दिव्य चक्षुद्वारा दर्शन पाएका थिए। त्यस्तै कृपा भयो भनेदेखि त मैले पनि त दर्शन गर्न पाउँछु। त्यही भावद्वारा कदा नु साक्षात
करवाणी चक्षुषा। अब यहाँ कसैले भन्नुहुन्छ स्वामीजीको यो इच्छा हुन सक्छ यही संसारको लागि मात्रै होला, वैकुण्ठमा त आँखाको काम पनि छैन, मनले नै देख्दछ। वैकुण्ठमा त आत्मा तत्त्वलाई त्यो आत्माको जुन विग्रह हुन्छ, शरीर हुन्छ, त्यो शरीरले छेक्दैन पनि। आत्मा त्यसै ज्ञानै ज्ञान, प्रकाशै प्रकाशले युक्त भएको हुन्छ र त्यो आत्माको जुन ज्ञान उहाँ गएपछि सङ्कुचित हुँदैन। हाम्रो जस्तो यो आत्माको ज्ञान यहाँ चाहिँ प्रकृतिका गुणले बाँधेर सङ्कुचित भएको हुन्छ, थोरै हुन्छ, अलिकति। र यो शरीरभित्रको सुख दुःखलाई थाहा पाउँछ, त्यही पनि पूर्ण रूपमा पाउँदैन। कति थाहा पाउँछ त भन्दा टुप्पीदेखि लिएर तल गोडाको बुढी औँठासम्म यति भित्रका कुरा उसले अनुभव गर्दछ, देख्दैन पनि फेरि भित्रको, तर अनुभव त गर्छ त्यतिलाई। त्यो केले अनुभव गर्छ त भन्दा आत्मा त एक ठाउँ हुन्छ, सूक्ष्म हुन्छ, भित्र हुन्छ, त्यसले देख्ने हुन्छ, त्यहाँ मात्रै देख्नुपर्ने। शरीरभरि कसरी देख्छ भन्दा एउटा ज्ञान हुन्छ, ज्ञानद्वारा अनुभव गर्ने हो, ज्ञानद्वारा देख्ने हो। त्यो ज्ञानलाई आत्माको धर्म भनिन्छ। आत्माको धर्म नै ज्ञान हो, त्यसकारण धर्मभूत ज्ञान भनिन्छ। सङ्कुचित भएकोले शरीरभित्र मात्रै सीमित भयो। कुनै कुनै इन्द्रियद्वारा बाहिरको अलिकति थोरै ठाउँको, यो चक्षुर इन्द्रियले अलिकति ठाउँको देख्छ र आत्मालाई बुझाइदिन्छ, आत्माले मनलाई बुझाइदिन्छ, अनुभव गर्दछ। त्यस्तै यो घ्राणेन्द्रियले थोरै वस्तुको वासनालाई थाहा पाउँदछ, अलिकति ओरतिर परेको, अलि परेको त्यो पनि थाहा पाउँदैन। अरू इन्द्रियले त प्रत्यक्ष आफै टच गरेर, छोएर, समातेर, चाटेर मात्रै थाहा पाउने हुन्छ, त्यसै थाहा हुँदैन। तर वैकुण्ठमा त्यस्तो हुँदैन। वैकुण्ठमा त ज्ञान विकसित अवस्थामा हुन्छ, त्यो ज्ञान रोकटोक नै हुँदैन। जहाँको जे पनि उसले थाहा पाउन सक्छ, देख्न पनि सक्छ, सुन्न पनि सक्छ, अनुभव गर्न पनि सक्छ। त्यसकारण यहाँ संसारको लागि नै मात्रै भन्नुभएको होला, यी चाहिँ दर्शन पाए हुन्थ्यो भन्न खोज्नुभएको होला, वैकुण्ठको लागि त भन्न खोज्या होइन होला। भन्दा यहाँको लागि मात्र होइन, वैकुण्ठमा पनि हाम्रा पूर्वाचार्यहरूले नेत्रद्वारा नै दर्शन गर्न पाऊँ भनेर पनि अनुभव गर्नुहुन्छ। त्यो दुइटै कुरोमा विरोध पर्दैन अरे। वैकुण्ठमा माने ज्ञानद्वारा त्यत्तिकै अनुभव पनि हुन्छ, तर नेत्रद्वारा पनि दर्शन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा। जस्तै रामानुज स्वामीजीले श्री वैकुण्ठ गद्यमा यो अनुसन्धान गर्नुहुन्छ। कदाहं भगवन्तं नारायणं मम कुलनाथं मम कुलदैवतं मम भोग्य मम मातरं मम पितरं भगवन्तं साक्षात् करवाणि चक्षुषा। कहिले त्यहाँ वैकुण्ठमा गएर साक्षात् नेत्रद्वारा दर्शन पाउला, यसरी अनुसन्धान गर्नुहुन्छ वैकुण्ठमा गएर पनि। त्यसकारण दुवै ठाउँको लागि, यहाँ पनि र उहाँ पनि दुवै ठाउँको लागि नै स्वामीजीको इच्छा हो भन्ने कुरो बुझ्नु पर्यो। कदानु साक्षात् करवाणि चक्षुषा, त त्यो दर्शन कहिले त भन्दा यथाशीघ्र मिलोस् भनेर छटपटाहट अनुभव अनुसन्धान स्वामीजीले गर्दै हुनुहुन्छ। त त्यो वैकुण्ठमा गएर अवश्य मिलोस्, वैकुण्ठमा होइन भने यहीँ बसेर पनि, यहीँ भए पनि यथासम्भव शीघ्र मिलोस्, यही अनुसन्धान गर्दै हुनुहुन्छ। अब यसरी भगवानको दिव्य दर्शनको चाहना, अभिलाषा स्वामीजीको, भगवानका चरणारविन्दको दर्शनको अभिलाषा। पहिलाको पद्यमा दर्शनको इच्छा प्रकाश गर्नुभयो। यसलाई भनिन्छ अदर्शने दर्शन मात्र कामः दृष्ट्वा परिस्वङ्ग रसैक लोलाः। जसले भगवानको दर्शनै पाएको छैन, त्यस्तो प्रभुको कहिले दर्शन पाउने होला, कहिले दर्शन पाउने होला, त्यही अवस्थाको वर्णन हो यो। दर्शन पाइसकेपछि दृष्ट्वा परिस्वङ्ग रसैक लोलाः, दर्शन गरिसकेपछि भगवानसँग सँगै गएर चाहिँ अङ्कमाल गर्न पाए, भगवानको चरणको छेउमा गएर बसिराख्न पाए। अब यहाँबाट बाहिर ननिस्किन पाए हुन्थ्यो। परिस्वङ्ग रसैको लोला त्यो पनि मिल्यो, त्यो
त्यो भइसकेपछि आलिङ्गिते मोहका पुष्कराक्ष भगवानलाई आलिङ्गन गरिसकेपछि अब फेरि मैले यहाँ छुटेर चाहिँ अर्कातिर जानु पर्ला नि हे भगवान, अब चाहिँ फेरि मेरो यहाँबाट वियोग नहोस् है भनेर त्यो अवस्था आउँछ। यसैले भने मैले अघि नै दृष्ट्वा परिसङ्घर्षैको लोल आलिङ्गिते मोहका पुष्कराक्ष आशासमय विग्रह अभेदम। अब भगवानदेखि वियोग भएर मैले कहिल्यै बस्नै नपरोस्, यस्तो अनुसन्धान हुन्छ। क्रमैसँग यिनीहरूको अगाडि वर्णन हुँदै जान्छ। यसैलाई परभक्ति, परज्ञान र परमाभक्ति भनिन्छ। परमाभक्ति भइसकेपछि यसको संसार रहँदैन। स्वामीजीले यी 2-3 श्लोक लगभग भए आज यहाँहरूले सुन्नुभयो। समय छोटो हुँदो रहेछ, कति भक्तहरूले चाहिँ समय अलि बढाउन पाए हुन्थ्यो भन्नुहुन्छ, तर ठ्याक्कै हाम्रो साण्डिल्य गुरुजीको पाठ सुरु हुने बेला भइहाल्यो। त्यसकारण हामी आजको प्रसङ्गलाई पनि यहीँ विश्राम गरौँ। ल वैकुण्ठनाथ भगवानको, भाष्यकार भगवानको, यामुनाचार्य स्वामीजी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।